2071 सालमा चारजना साथीहरूको सहकार्यमा माछापुच्छ्रे एग्रो प्रोडक्ट प्रणाली भन्ने दाना फ्याक्ट्रीलाई चाहिँ हामीले सुरुवात गर्यौँ। त्यो बेला चाहिँ मार्केटमा खास गरेर फ्लोटिङ फिस फिडको त्यति कन्सेप्ट नभएको थियो र हामीहरूले धेरै मेहनत गऱ्यौँ। मेहनत गरिसकेपछि किसानलाई चाहिँ कन्भिन्स गरियो यो सिङ्गिङ फिड र फ्लोटिङ फिसमा फरक के छ भनेर, किनभने सिङ्गिङ फिड हामीले पोखरीमा फ्याँक्ने बित्तिकै त्यो डुबेर जान्छ, माछाले खान्छ खाँदैन त्यो थाहा हुँदैन। तर चाहिँ यो फ्लोटिङ फिसमा के हुन्छ भने माथि सर्फेसमा बस्ने भएको भएर माछाहरू आएर खाएको नखाएको सब जानकारी हुन्छ, माछाहरूको तौल कति भएको हुन्छ अनि माछाहरू पोखरीमा कति छ त्यो सबै जानकारी किसानले पाउँछ। त्यस कारण के हुन्छ भने त्यो खेर जान नपाइकन माछाले खाएपछि अनि माछाहरू राम्रोसँग हुर्किने यसमा चाहिँ न्युट्रिसनहरू भिटामिन मिनरलहरू पर्याप्त माछालाई चाहिने आवश्यक किसिमका तत्त्वहरू राखिएको हुन्छ, त्यसले माछाको ग्रोथ राम्रो हुन्छ, एफसिआर राम्रो छ हाम्रो, त्यसले गर्दाखेरि हाम्रो फ्लोटिङ फिस खुवाउँदा किसानहरू सन्तुष्ट हुन्छन्। हजुर, अनि यो तपाईँले सुरुवात चाहिँ अनि यो कन्सेप्ट नेपालमा थिँदै थिएन कि पहिल्यै थियो, अनि तपाईँले गर्नलाई सङ्घर्ष के चाहिँ रहेछ त सुरुमा? सङ्घर्ष चाहिँ हामीले अधिक नै गऱ्यौँ, नेपालमा खास गरेर यसको कन्सेप्ट थिएन। हामीले सुरुवात गऱ्यौँ पूर्वदेखि पश्चिममा, हामीले चाहिँ मार्केटिङ गऱ्यौँ, हामीले ट्राउटको पनि बनाउँछौँ, सङ्घर्ष त धेरै नै गऱ्यौँ तर अहिले हामी चाहिँ एकदमै सन्तुष्ट छौँ, किसानहरू सन्तुष्ट छन् त्यस कारण हामीहरू सन्तुष्ट छौँ। हजुर, अनि तपाईँले सामानहरू त यहाँ पक्कै पनि नेपालमा पाउनु भएन होला बनाउनको लागि? खास गरेर र मटेरियलहरू, नेपालमा पाइने र मटेरियलहरू त हामीले यहीँ नै लिने गर्छौँ, तर चाहिँ यहाँ नेपालमा नपाइने हामीले अन्य मुलुकहरूबाट लिनुपर्ने हुन्छ। त्यसले गर्दा फेरि अलिकन हाम्रो यो भन्सारमा फितलो सिस्टमले गर्दाखेरि पनि तयारी दानाहरू 1% आउँछ भने हामीले र मटेरियल नै 10-25% चाहिँ तिर्ने गरेका छौँ र मटेरियलको कस्टम। त्यसले गर्दाखेरि त्यो ट्याक्स धेरै महँगो भएको भएर हामीलाई गाह्रो त भइरहेको छ। इन्डियाबाट र अन्य देशबाट उत्पादन भएको दानाहरू त्यसरी 1% आउनु र हामीले चाहिँ 10-25% तिर्नु त्यो अति नै फरकको खाडल छ। यो खाडललाई चाहिँ सरकारले हेरोस् भन्ने हामी चाहन्छौँ। ए, अनि अहिले कतिवटा दानाले कस्तो किसिमको दानाहरू बनाउनु भयो र कस्तो तरिकाको दानाहरू बनाउने सोचमा हुनुहुन्छ? अब माछाको लागि हो कि अब अरू जनावरहरूलाई पनि बनाउनु सोच्नु भएको छ कि? खास गरेर हामीले अहिले माछालाई नै टार्गेट गरेका छौँ। हामीले एउटा ह्याचको लागि पाउडर बनाउँछौँ अनि त्यसपछि 1 mm हुन्छ त्यो मास्टर सिड जस्तै हुन्छ, तोरीको दाना जस्तै, त्यसपछि 2.5, 3 mm, 4 mm गरेर हामीले चाहिँ यसरी प्रोडक्सन गर्दै गएका छौँ। कुनै माछालाई अलि धेरै प्रोटिन र कुनैलाई चाहिँ कम हुने भएको भएर लगभग कार्प जातहरूलाई 24% प्रोटिनले पर्याप्त हुन्छ भने पङ्गास, माङ्गुर अनि रूपचन्द जस्ता जातका माछाहरूलाई चाहिँ 28% माथि आवश्यक पर्ने हुँदा उनीहरूलाई 28 बनाइने गरिन्छ। ट्राउटको लागि 32% माथि हुन्छ। हामीसँग चाहिँ लगभग 4-5 किसिमका छन्। अहिले हामीले बङ्गुरको दाना पनि उत्पादन गरिरहेका छौँ। बङ्गुर हाम्रो दाना खाइसकेपछि 6 महिनामा लगभग 90 किलोदेखि 1 क्विन्टलसम्म चाहिँ ग्रोथ हुने गरेको छ। अनि रोजगारको विषयमा कतिजना यहाँ काम गरिरहनु भएको छ अनि तपाईँले कहाँ कहाँसम्म सुविधा दिन सक्नुहुन्छ पूर्वदेखि पश्चिमसम्म, त्यो अलिकति भनिदिनु न। हामीले अहिले उत्पादन भएको चिजलाई पूर्व झापामा पनि हामीहरूको दाना प्रशस्त गइरहेको छ भने महेन्द्रनगरमा पनि गइरहेको छ। पूर्वदेखि पश्चिमसम्म हामीले चाहिँ दानाहरू सप्लाई गरिरहेका छौँ। यता ट्राउटको पोखरा, यता ककनी साइडतिर जान्छ हाम्रो, अनि तातो पानीमा पनि गइरहेछ, अनि यता जिरीमा गएको छ ट्राउटको लागि। अनि रोजगारको सन्दर्भमा चाहिँ लगभग हामीले 25 कामदारहरू राखेका छौँ। उनीहरूलाई चाहिँ खास गरेर हाम्रो प्राथमिकता भनेको चाहिँ लोकल मान्छेहरूलाई रोजगार दिने भनेर चाहिँ खास गरेर लोकल मान्छेहरू नै राखेका छौँ। अनि यदि कसैले तपाईँसँग सम्पर्क गर्नुपर्ने छ, किन्नुपर्ने छ, केही सल्लाह सुझाव लिनुपर्ने छ भने तपाईँसँग कसरी कन्ट्याक्ट हुन सक्छ त उनीहरू? खास गरेर हामीले हाम्रो बोराहरूमा पनि सम्पर्क नम्बर, इमेल एड्रेस राखेका छौँ र म तपाईँहरूको, तपाईँ मिडियाको थ्रु पनि
मेरो आफ्नो पर्सनल नम्बर पनि दिन सक्छु, मेरो नम्बर हो 98573 2311 24, यसमा सम्पर्क गर्दा पनि हुन्छ।